बाँसबारी कता निक्लिने हो बाँसबारी यताबाट हो यताबाट चाहिँ कहाँ पुगिन्छ ए We'll be right back.
विशेष गरी बरबरी पानी परेर ल्याउनु भइहाल्छ नि। उहाँ जाँदाखेरि पुरै बाइक चिप्लेको थियो होइन, अब माथि नजिक नजिक पुगिसकेको थियो। चाहिँ हामी बाँसबारीको यो ठुलो झन्डा भएको ठाउँ, यो माको काठमाडौँबाट नजिकै एउटा घुम्ने ठाउँ बाँसबारी। खास यसलाई के ठाउँ भन्छ थाहा छैन, यहाँबाट हात्ती जाम हात्ती वन जाने बाटो छ, हात्ती वन रिसोर्ट जाने बाटो चाहिँ जाने कताबाट हो त। अब घुम्न जाउँ भने निक्लिनै गाह्रो भयो नि। यस्तो खुड्किलो खुड्किलो बनाइदिए रहेछ, सजिलो छ। यतिसम्म बाइक आउने भएपछि हिँड्न पनि धेरै परेन, यहाँबाट काठमाडौँ यस्तो देखिन्छ। अहिले चाहिँ यो पानी पर्ला जस्तो भएर तुवालो लागिरहेको छ, त्यही भएर मात्रै हो, नत्र भन्दै खत्रै देखिन्छ यहाँ। बिहान त यहाँ यस्तो हुन्छ, ठुलो झन्डा चाहिँ यहाँ छ ल। हामी यो तिर्सुल नजिक पुग्न होला है, अलि यहाँ छेउ आएर चाहिँ अलिकति बाटो कष्टकर रहेछ, गैँडा पनि रहेछ। हो गैँडा पनि रहेछ यहाँ, ल सबै जीव जन्तु चाहिँ बनाएर राखेर चाहिँ बाघ साग गैँडा। पहिलादेखि नै यहाँ बढी सल्लाह हुन्थ्यो, उता पाखोतिर गएर पनि चाहिँ काफल साफल लाली गुराँस हुन्छ। यो ठाउँमा त पहिलादेखि नै केही थिएन, यो त अहिले फल्या होला सायद यिनीहरू, यस्तो थिएन पहिला, फुङ्गो डाँडै थियो, सानो सानो बुटोहरू मात्रै थियो है। ल त्यहाँ हात्ती पनि रहेछ, चिडियाखानै रहेछ यो। हात्ती गैँडा बाघ चितुवा सबै रहेछ, त्यहाँबाट माथि अझ जाइन्ट ठाउँ चाहिँ छ, हात्ती वन रिसोर्ट पुग्छ यहाँबाट। र हामी हात्ती वन रिसोर्ट चाहिँ जाँदैनौँ आज, आज माथि
ऊ त्यो त्रिशुल भएको ठाउँ, त्यो त्रिशुल डम्बरहरू देखेर 8-8 ठाउँ पुग्छौँ अनि फर्किन्छौँ। यहाँ तयारी भइसक्यो फर्किने, कोही लाइक छ, खानेकुरो केही छैन। बत्ती मात्रै बल्थ्यो यहाँ, क्या त्यहाँ रुपियाँ छ, अलिकति 9 रुपियाँ हो अहिले चाहिँ बल्ल खुल्यो अहिले। ऊ त्यो पारी पारी देखिरहेको हो त्यो, ए ऊ सुनाकोठी रहेछ है, ढोलाइटी सुनाकोठी चापागाउँ, चापागाउँ देखिरहेको ऊ त्यो पारी देखिरहेको चाहिँ चापागाउँ ढोलाइटी हो, ढोलाइटी चापागाउँ त्यहाँको सिभिल होम्स यता परसँग आएको अनि टाढा गएर चापागाउँ, चापागाउँ पुगिन्छ, चापागाउँ लेले चाहिँ ललितपुरको भ्यू चाहिँ राम्रो आउँछ। यतापट्टि चाहिँ काठमाडौँ हो, काठमाडौँमा चाहिँ बादल लागेको छ, खासै देखिरहेको छ होइन, यस्तो सलिड देखिन्छ यहाँ। ल यहाँको जस वन्य जन्तुहरूको चाहिँ पुरै संरक्षणै गरेर चाहिँ यहाँ हात्ती, गैँडा, मृग, चितल, घोरल सबै गएर चाहिँ कोही कोही बन्दै रहेछ यहाँ है। हेर्नुहोस् जिराफ होइन त्यो,
यो मेरो पछाडि देखिरहेको ड्याम चाहिँ नि फर्पिङको चाहिँ ड्याम हो। यो चाहिँ नि सायद मलाई लाग्छ यो शेष नारायणको मन्दिरबाट निस्केको त्यो पानी चाहिँ यहाँ आएर जम्मा हुन्छ। यो पानी चाहिँ यो चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको पावर हाउसलाई यो पानी चाहिँ जम्मा गरेर राखेको ड्याम हो। यसबाट चाहिँ पानी तल लगेर टर्बाइन घुमाएर बत्ती निकालेर पहिलोपटक नेपालमा पहिलोचोटि चाहिँ राणाहरूले बत्ती उत्पादन बत्ती निकालेर खोकनामा बत्ती बालेर पहिलो परीक्षण खोकनामा गरेर अनि त्यसपछि दरबारसम्म लिएर गएको भन्ने मैलेसम्म बुझ्न आएको छु। यो अहिलेसम्म मैले बुझेअनुसार त्यही नै हो। अहिले हामी चाहिँ भ्याएसम्म त्यो ड्याम पनि यो ड्याम त यही भइहाल्यो, तल जलविद्युत आयोजना टर्बाइन पावर हाउस देखाउने कोसिस गर्नेछौँ।